आफ्नो आफ्नो परिवार भएको मान्छे यसरी यसरी आएर यस्तो गर्छन्, यस्तो सेक्सुअल ह्यारेसमेन्ट गर्छन्, जब कि आफ्नो आफ्नो उमेरको छो आफ्नो मेरो उमेरको आफ्नो छोरी छ के, ल हेर्नु त माइ गड, यस्तो अझै जनम जनम छ. अब अब सातो गयो, अब आएन नि त यहाँ एउटा कमेन्ट पनि आएन, सातो गयो मान्छेको चाहिँ, अँ भागिसक्यो, अब सातो गयो कि. अब चाहिँ त्यो कहाँबाट निकाल्ला यसले फोटो, होइन मेरो कुनै प्रोफाइल पिक्चर छैन, के अरे फेक आइडी छ, के अरे मैले यसलाई जे बोल्दा पनि हुन्छ जे भन्दा पनि हुन्छ भन्ने लागेको थियो होला. आज चाहिँ मैले कुरा निकालेको थिएन, त्यो व्यक्ति आफै आएर यहाँनिर चाहिँ यस्तो कुरा निकाल्नको लागि बाध्य बनायो. अब लुकेर हेर्दै होला अरे. अब यस्तो मान्छेहरूलाई पहिलाको मान्छेलाई हामीले माफी दियौँ, तर मुखले मात्रै माफी दिएको, कानुनी प्रक्रिया अनुसार विदेशबाट उहाँ मलेसियामाबाट फर्केर आइसकेपछि उहाँको नि त्यही के अरे जिल्ला प्रहरी कार्यालय साइबर क्राइममा दर्ता भइसकेको छ, उहाँलाई पनि त्यहाँ झिकाउनु पर्छ आइसकेपछि. अब दोस्रो नम्बरमा यो व्यक्ति सिएम गुरुङ, अब सिएम गुरुङ अब भेट हुन्छ तपाईँको जिल्ला प्रहरी कार्यालय साइबर क्राइममा, होइन तपाईँको यहीँ तपाईँको फोटो तपाईँको परिवार तपाईँको सबै कुण्डलीहरू निस्किसकेको छ. ओके अब चाहिँ यो कुरा चाहिँ नगरौँ, अब सिद्धि होइन, अहिले हामीले यो कुरा गर्दैनथ्यौँ, ठ्याक्कै निस्कियो कि ठ्याक्कै अहिले पनि यहाँ के भनिरहेको थियो के ओपन के त्यस्तै नराम्रो चिज के ओपन भन्दै थियो यहाँनिर, त्यही भएर अब उसैको हुन्छ के ओपन हुने हो. तो फेरि आएर त्यो बस्छु भन्नुभएको छ, अँ दा आएर यहाँ के ओपन भन्दै थियो, अनि सायद देख्दैन अब मेरो फोटो के भनेर होला, भाग्यो अहिले चाहिँ उसको फोटो देख्ने बित्तिकै भाग्यो, यहाँ कमेन्ट छोडेको छैन अहिले चाहिँ. सिएम गुरुङ 670 साइबर क्राइमको सजाय कडा छ दिदी, त्यसलाई छोड्नु हुँदैन. अँ